जहाँसम्म प्रेसको प्रश्न छ संचारकर्मीहरूको प्रश्न छ संचारकर्मीहरूका सन्दर्भमा संचारकर्मीसँग जोडिएर सरकारले गर्ने कामका सम्बन्धमा मैले यहाँसँग धेरै चर्चा गर्नु पर्छ जस्तो मलाई लाग्दैन परिस्थिति कहिले अनुकूल हुन्छ कहिले प्रतिकूल हुन्छ कहिले मन फुकाउन मिल्ने मुठी खोल्न मिल्ने परिस्थिति हुन्छ कहिले मुठी खुम्चाउनु पर्ने परिस्थिति हुन्छ परिस्थिति अनुरूप सबैले चल्नुपर्छ सरकारले पनि चल्नुपर्छ मन्त्री प्रधानमन्त्रीले पनि चल्नुपर्छ तर मलाई सम्झना छ जति बेला हामीहरू सरकारमा रहेर काम गर्ने मौका पायौँ त्यति बेला हामीले पत्रकारहरूको खास गरी श्रमजीवी पत्रकारहरूको पक्षमा केही महत्त्वपूर्ण निर्णयहरू गर्ने चेष्टा कोसिसहरू गरिआएका हौँ यो कुरा यहाँहरूको स्मृतिमा ताजै छ भन्ने मलाई लाग्छ पत्रकार दुर्घटना बिमा एउटा पत्रकार श्रमजीवी पत्रकारहरूको प्रश्नमा गरिएको एउटा महत्त्वपूर्ण निर्णय थियो भन्ने मलाई लाग्छ यद्यपि यो पत्रकार दुर्घटना बिमाको प्रभावकारी कार्यान्वयन कति हुन सकेको छ छैन समीक्षाको विषय होला तर यो निर्णय आफैमा महत्त्वपूर्ण निर्णय हो यो निर्णयको प्रभावकारी कार्यान्वयन गर्दै वास्तवमा पत्रकारहरूले आफ्नो पेसा आफ्नो धर्म निर्वाहका सिलसिलामा आइपर्ने जोखिमबाट दुर्घटनाबाट फेरि स्वस्थ अवस्थामा फर्किनका लागि यस प्रकारको दुर्घटना बिमाको प्रबन्ध गरिएको भन्ने कुरा मैले यहाँलाई भनिरहनु पर्दैन र दुर्घटना बिमाको 50% प्रिमियम सरकारले बिहोर्ने निर्णय संचारकर्मीहरूप्रतिको एउटा सम्मानको द्योतक हो भन्ने पनि म यस अवसरमा स्मरण गर्न चाहन्छु त्यसै गरी हामीले सरकारमा रहेको बेलामा विगतमा संचारकर्मीहरूलाई पत्रकारहरूलाई निःशुल्क उपचारको सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गरेका थियौँ कामका सिलसिलामा जहाँसुकै रहे पनि जहाँसुकै गए पनि दुर्घटनामा यसरी त्यो उपचार गर्नुपर्ने अवस्था हुँदा सरकारी अस्पतालमा निःशुल्क उपचार गर्ने त्यस खालको प्रबन्ध गरिएको हो यो प्रबन्ध मैले सुनिरहेको छु अहिले यो प्रबन्ध त गरियो बजेटमा प्रस्तुत गरियो बजेट पारित पनि भयो तर यो प्रबन्ध सरकारी अस्पतालहरूमा पत्रकारहरूको निःशुल्क उपचारको प्रबन्धको अहिले पनि प्रभावकारी व्यवस्थापन हुन सकिरहेको छैन भन्ने मैले सुनेको छु सायद यो निर्णयको प्रभावकारी व्यवस्थापनका निम्ति परिस्थितिले समयले हामीलाई नै कुरेको जस्तो मलाई लाग्छ हामी यसको कार्यान्वयनको अवस्थाको समीक्षा गर्दै यसको यो निर्णयको प्रभावकारी कार्यान्वयनतर्फ पनि कदम चाल्नेछौँ भन्ने म यहाँसँग राख्न चाहन्छु